रावबिच दुई हजार पाउन्न साल माघ उन्नाइस गते अर्थात् बाह्र फेब्रुअरी दुई हजार उन्नाइस उन्नाइस छयानब्बेमा सम्पन्न भएको शारदा बाँध टनकपुर बाँध र पञ्चेश्वर आयोजना समेत महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धिलाई महाकाली सन्धि भनिन्छ यो सम्झौता नेपालको हित विपरीत छ यो सम्झौतामा प्रधानमन्त्री केपी शर्मा ओली को प्रमुख हात रहेको थियो तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा भएको राष्ट्रघाटी टनकपुर सम्झौताकै अडीमा रूपमा भएको महाकाली सन्धि पारित गराउन हालका प्रधानमन्त्री भारतीय राष्ट्रपति प प्रवण मुखर्जी र केपी ओलीको अहम भूमिका थियो दुई हजार एकाउन्न सालको मध्यावधि निर्वाचनपछि गठन भएको नेकपा एमालेको अल्पमतको सरकार नौ महिनामै विघटन भयो एमाले सरकार विघटनसँगै शेरबहादुर देउवाको नेतृत्वमा नेपाली काङ्ग्रेस राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल सद्भावना पार्टीको गठबन्धन सरकार बन्यो प्रधानमन्त्री देउबाको पालामा नेपाल भारत बीच शारदा बाँध टनकपुर बाँध तथा पञ्चेश्वर परियोजना समेत महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धिमा हस्ताक्षर भएको थियो दुई सालमा माघ पा गते उन्नाइस सय छ्यानब्बे फेब्रुअरी उन्ना, उन्ना उन्तिस तारिकमा परराष्ट्र मन्त्री स्तरमा हस्ताक्षरसहित सन्धि नेपालका तर्फबाट तत्कालीन परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी र भारतीय विदेश मन्त्री प्रणव मुखर्जीले हस्ताक्षर गरेका थिए त्यतिखेर ओलीले महाकाली सन्धिको विरोध गरेका थिएनन् तर बामदेव गौतम लगायतका नेताहरूले भने त्यसको खुलेर विरोध गरेका थिए यसै सन्धिका विषयमा विवाद चुलिएपछि गौतमले पार्टी फुटाएर नेकपा माले समेत गठन गरेका थिए मुखर्जीले परराष्ट्र स्तरमा रहेको हस्ताक्षरले सन्धिपछि गएर दुई हजार माघ उन्तिस उन्नाइस सय छपन्न फेब्रुअरी बाह्रका दिन नयाँ दिल्लीमा महाकाली सन्धि प्रधानमन्त्री शेरबहादुर देव र भारतीय प्रधानमन्त्री पिभी नरसिंह रावलले हस्ताक्षर गरेका थिए नेपालको हित विपरीतको महाकाली सन्धि दुई हजार त्रिपन्न असोज चार गते तत्कालीन संसदको दुई दुई तिहाई बहुमतबाट पारित भएको थियो महाकाली सन्धिका ओली साक्षी हुन् सन्धिको मुख्य योजनाकार ओली नै थिए महाकाली सन्धिको धारा दुईको उपधारा दुई कमा भारतले टनकपुर टनकपूर्वाधकको बायाँतर्फ अन्डर इस्लुइस नजिकै हेड रेगुलेटर तथा नेपाल भारत सीमासम्म नहर निर्माण गर्नुपर्ने उल्लेख छ भारतले टनकपुर ब्यान ब्यारेजदेखि नेपाल भारत सीमा, सीमा भीमदत्त नगरपालिका नौ मतेनासम्म एक हजार दुई सय मिटर नहर निर्माण गर्नुपर्ने भए पनि महाकाली सन्धि भएको दुई दशक विद्धा समेत यसबारे चासो दिएको छैन अर्कोतिर भारतले यो सन्धि कार्यान्वयनमा सधैँ आना आनाकानी गर्दै आएको छ महाकाली सन्धिको प्रस् तापमा महाकालीलाई सीमा नदी नमाने अधिकांश भागमा मात्र सीमा नदी हुने भनिएको छ सन्धिले प्राविधिक सकिएको श्रदा बाँधको म्याद थप पचहत्तर वर्ष थप्नुको साथै अवैध टनकपुर सन्धिलाई वैधता दिएको छ सन्धिको धारा तिन विद्यमान उपभोग्य पानीमाथि अग्र अग्रधिकार प्रदान गर्ने सहमतिका आधारमा सहमतिका आधारमा गलत गलत नजिर स्थापित गरिएको छ महाकालीबाट भारतले चौध हजार क्युसेक र नेपालले चार सय साठी क्युसेक पानी प्रयोग प्रयोग गरिरहेको अवस्थामा धारा तिनमा नेपालको हित विपरीत उपभोग्य उपयोग हुँदै आएको पानी कतार र बाँकी पानीमा बराबर भाग लाग्ने प्रावधान राखिएको छ सा, सामान लाभको सीमानान्तर महाकालीको पानीमाथि दुवै देशको पचास पचास हिस्सा लाग्नुपर्नेमा नेपालको भागमा चार प्रतिशतभन्दा कम पानी परिए परिएको छ सन्धिमा नेपालले पाउने पानीको मात्रा किटान गरिए पनि भारतले उपभो उपयोग गर्दै आएको पानीको मात्रा सा, उल्लेख गरिएको छैन सामाना समान लगानीमा आधारमा समान लाभ पाउने गरी पञ्चेश्वर आयोजना पञ्चेश्वर बाँध अघि बढाउने सहमति भएको छ पञ्चेश्वरमा नेपालले समानका गर्नका लागि गर्न नसके नेपालको हिस्साको पानी र अन्य ल लाभका ला, समेत भारतको हक लाग्ने प्रावधान छ पञ्चेश्वर बाँध उत्पादन हुने नेपाल भागको अतिरिक्त बिजुली भारतले कुन मूल्यमा किन्ने भन्ने मापदण्ड निर्धारण गरिएको छैन भारतले भारतले नेपालको भागमा पनि पञ्चेश्वर बिजुली स्थापना व्यवस्थापन मूल्य सिद्धान्तका आधारमा किन्ने भ्रम फैलाइएको छ भने तर सन्धिमा सो कुरा चाहिँ उल्लेख गरिएको छैन विस्तृत परियोजना प्रतिवेदन डिपिआर बिना नै पञ्चेश्वर आयोजना निर्माण र लाभको भागबन्दबारे सहमति भएको छ पञ्चेश्वरबाट भारतमा सोह्र लाख हेक्टर तथा नेपालमा छ्यानब्बे हजार भूमिमा सिँचाइ गर्ने भनिएको छ सन्धिको धारा एक पाँच एकमा महाकालीको पानीको उपयोगमा नेपालको आवश्यकता लाई प्राथमिकता दिने भनिएको छ नेपालको आफ्नै नदीको पानीको उपयोगमा भारतले प्राथमिकता छ दिनेछ जस्ता प्रावधानले महाकालीबाट नेपालले भारतको निगाहमा पानी पिउने अर्थ लगाइएको छ सबैभन्दा दुःखद पक्ष महाकालीको मुहान ढुङ्गो नलगाई महाकाली सन्धिमा हस्ताक्षर भएको छ सन्धिको सारदा र टनकपुरमा परेको जमिन बाहेक अरूमा हेरफेर गरेको छैन भारतसँग महाकाली सन्धि भएको तेइस वर्ष भयो उति नै समय भयो महाकाली नदीको स्रोतको कुनै औपचारिक रूपमा उठेको छैन तर भारतले नेपाली भूभाग सहित भूभाग समेटेर आफ्नो नक्सा निकालेपछि नेपाल नेताहरू बिच आरोप आरो प्रत्यारोप चलेको छ सा भारतसँग सन्धि गर्न भूमिका रहेका तिनै नेता जुहारी खेलेर समस्या सल्टाउने जिम्मेवारीबाट पन्सिन्छन् नमिल्ने जानकार बताउँछन् नेपालले दुई